हितोपदेश 1 अध्याय। दाऊदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हे मेरो छोरो, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तचाप गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले झैँ र गहिरो भडखालोले परि त्यसको पितमा पुग्नेहरूलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रो घर भर्नेछौँ। तिमी हामीसँगै साझेदारी हौ र हामी लुटको थैलोबाट बाट्नेछौँ। हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख, किनकि तिनीहरूका खुट्टा पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पंक्षीहरूको नजरको सामु जाल फैलाउनु कति व्यर्थ। ती मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जातिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। होल्लाले भरिएका गल्लीहरूका पर्खालमाथिबाट त्यो चिच्याउँछ। सडकका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नै बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हक्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिए र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिए। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएका हुनाले, मेरो सबै अर्थीलाई तिमीहरूले व्यवस्था गरेका हुनाले र मेरो हक्की ग्रहण नगरेका हुनाले, तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेहरीले झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ र भुमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई दबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेट्टाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हक्की तिरस्कार गरेका हुनाले, तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूले आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छ, तिनीहरू सुरक्षामा जिउँछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। हितोपदेश 2 अध्याय। हे मेरो छोरो, यदि तैले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैले चाँदी झैँ त्यसलाई खोजिस् र गार्जन झैँ त्यो खनिस् भने, तैले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले
बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्, किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समशक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्न प्रसन्न हुन्छन् र दुष्टको बदमाशीमा रमाउँछन्, जसका बाटाहरू बाङ्गो टिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउने छन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागि बस, किनभने धर्मीहरू देशमा बास गर्छन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। हितोपदेश 3 अध्याय। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइ दिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग, जसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण हुनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा फाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछ। हे मेरो छोरो, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हकीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिसभन्दा बढी बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र देब्रे हातमा धन र सम्मान हुन्छ। त्यसका मार्गहरू आनन्दमय हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिमा हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एउटा जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछ। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समशक्तिले नै उहाँले आकाशले त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलले तलदेखि शीत झारे। हे मेरो छोरो,
सत्य बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलाकामा शोभाको गहना झैँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबराउने छैन। जब त ढल्किनेछस् त भयभीत हुने छैनस्। जब त ढल्किनेछस् तलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग त चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो सहारा हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई फाँसोमा पर्नदेखि जोगाउनुहुनेछ। जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आऊ भोलि पर्सि दिउँला नभन्। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरस, जो तेरो नजिक भरोसा राखेर बस्छन्। बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नचुन, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानलाई इज्जत प्राप्त गर्छ तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुन्छ।